शिक्षा मंत्रालय में रहकर निजामती कर्मचारी अविश्वास करते प्रशिक्षार्थी काम दिने नीति मैं लग मंत्रीजी लिखा नीति यो सरासर 74,000 निजामती प्रशासन पैरालाइज करने लिया नीति हो मंत्रालय को सचिव को संयोजकता में उत्प्रेरक छनौट करने रहा छनौट भएर आएका व्यक्तिहरूलाई मंत्रालय को संबंधित महाशाखा प्रमुख मातहत को अन्य कार्यालय का कर्मचारी प्रमुख अंतर्गत सार्वजनिक निकायहरू सम्म पनि त्यहाँ पठाएर परिचालन करने देखियो। यो कार्यविधि कुनै ऐन उल्लेख छैन, कुन ऐन अनुसार यो कार्यविधि बनेको भन्ने खालको उल्लेख पनि छैन। कर्मचारी बाहिरबाट ल्याएर मंत्रालय को काम चलाउन खोज्दा कर्मचारी तन्त्रमाथि हस्तक्षेप हुन्छ हुँदैन? अहिले भइरहेको कर्मचारी तन्त्रमाथि हस्तक्षेप हुन्छ हुँदैन? शिक्षा मन्त्रालयमा इमानपूर्वक काम गरिरहेका कर्मचारीको मनोबल गिर्छ कि गर्दैन? भइरहेको प्रशासनलाई विश्वास नगरी मन्त्री अन्यत्र हिँड्न खोजे जस्तो देखिन्छ। हामी नयाँ ढङ्गले काम गर्छौं, नयाँ हौ, नयाँ कुरा गरेर देखाउँछौं भन्ने नयाँ कुरा यही हो। म यो प्रश्न सभामुख मार्फत सरकारलाई प्रश्न गर्न चाहन्छु, सम्बन्धित मन्त्री समक्ष पनि यो कुरा पुगोस् भन्न चाहन्छु। कानून त गोप्य राख्नुपर्ने मन्त्रालयमा कयौं कागज पत्रहरू हुन्छन्, यी प्रशिक्षार्थीहरूलाई सबै शाखाहरूमा लगेर राखेपछि त्यो सँगसँगै बस्ने निजामती कर्मचारी र अनि यी प्रशिक्षार्थी सँगसँगै बसेर काम गर्दा त्यस्ता गोप्य कागज पत्रहरू दुरुपयोग हुन्छ कि हुँदैन? यतातिर पनि हामीले ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। आज शिक्षा मन्त्रीले भइरहेका कर्मचारीलाई अविश्वास गरी बाहिरबाट प्रशिक्षार्थीको रूपमा भर्ना गर्दै ल्याउनु हुँदा 74,000 निजामती कर्मचारी माथि कस्तो प्रभाव पर्ला? सरकारले सोचेको छ के? हेर्नु भएको छ देशको प्रधानमन्त्रीले? उहाँको सरकारका सबै मन्त्रीले आफू खुसी मन्त्रालय चलाउने छुट दिनुभएको हो? त्यो सबै छुट्टै आइल्यान्ड हो, जे मन लाग्यो त्यही निर्णय गर्न पाइन्छ? र यी सिद्धिमै काम गर्न आउने मान्छे हुन् कि होइनन्? सभामुखमा म सुत्याउँछु, सिद्धिमै काम गर्ने मान्छे हुन् कि होइनन्? आज शिक्षा मन्त्रीले गरे जस्तै भोलि गृहमन्त्रीले मेरो अन्डरका पुलिसले काम गरेनन्, सहयोग गरेनन्, म छुट्टै प्रशिक्षार्थी पुलिस भर्ना गर्छु भन्ने कि नभन्ने? त्यसै गरी रक्षा मन्त्रीले अहिले भएको सेनाले काम गरेन, म प्रशिक्षार्थी सेना भर्ना गर्छु भन्न पाउने कि नपाउने? यो खालको कामले देशलाई कहाँ पुर्याउँछ? विधिको शासनलाई कहाँ पुर्याउँछ? राष्ट्रलाई यसबाट कति फाइदा हुन्छ? निजामती कर्मचारीलाई यो कार्यविधि को कारणले नकारात्मक प्रभाव पर्छ कि पर्दैन? सम्बन्धित मन्त्रीले यो संसदमा आएर उत्तर दिन जरुरी छ। सभा बढ्दै रुनुहोस्। धन्यवाद।